राष्ट्रिय राजनीतिमा सबैभन्दा ठूलो र रा पुरानो राजनीतिक पार्टी नेपाली काङ्ग्रेसमा लामो समयदेखि आबद्ध रहे पनि राजनीतिक रूपमा केन्द्रीय स्तरको नेता बन्न नसकेका अर्थशास्त्री स्वर्णिम वाग्ले पार्टी परिवर्तनको छोटो समयमा सांसद सांसदसहित राष्ट्रिय राजनीतिक पार्टीको उपसभापति बनेका छन् उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले वाग्लेलाई उपसभापति बनाएको छ महोत्तरीमा जारी केन्द्रीय समिति र संसदीय बैठकले वाग्लेलाई उपसभापति बनाउने निर्णय गरेको हो यसअघि राष्ट्रप्पाको उपसभापति दुईजना भएका छन् यसअघि उपसभापति रहेका डिपी सोही पदमा कायमे छन् उनी र वाग्ले बुर्लाकोटी विपिन आचार्य चयन भएको पार्टीका प्रवक्ता समेत रहेका डाक्टर मुकुल ढकालले जानकारी दिए यसै बैठकले संसदीय दलको उपनेतामा विराज भक्त श्रेष्ठलाई निरन्तरता दिएको छ त्यस्तै कोषाध्यक्षमा लिमा अधिकारी र सह कोषाध्यक्ष वसुमाया तामाङ र दिपक बोहरालाई चयन गरिएको छ यस्तै पार्टीका सह प्रवक्तामा मनिष झा प्रतिभा रावल रमेश प्रसाई चुनिएका छन् मन्त्रीमा मुकुल ढकाल र प्रतिनिधि सभाको प्रमुख सचेतकमा सन्तोष परियार निरन्तर नै रहनेछन् यसै गरी अनिल केशरी शाह राजन गौतम डाक्टर नन्दन यादव पुकार बम र कामिनी चौधरीलाई केन्द्रीय सदस्यमा मनोनित गरिएको छ बुधबारको निर्णयसँगै राष्ट्रपपाका केन्द्रीय सदस्य नरहेका सांसद स्वतः केन्द्रीय सदस्य भएका छन् राष्ट्रपाका सबै एक्काइस सांसद केन्द्रीय सदस्य बनेका हुन् पार्टीको सभापतिमा भने रवि रविलामिछाने कायमे छन् राष्ट्रपपाले पार्टीमाथि लाग्दै आएको विचारहीनताको आरोपलाई चिर्दै आफ्नो र राजनीतिक किता स्पष्ट गरेको छ बैठकमा महामन्त्री डाक्टर मुकुल ढकालले राजनीतिक तथा वैचारिक प्रतिवेदन हिजो पेश गरेका थिए राति एक बजेसम्म र आज दिउँसोसम्म भएको छलफल पश्चात महामन्त्रीको प्रतिवेदन पारित भएको छ महामन्त्री ढकालको प्रतिवेदनले पार्टीको वैचारिक ध्रुव स्पष्ट गरेको छ उनले आफ्नो प्रतिवेदनमा राष्ट्रपालाई सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने लोकतान्त्रिक पार्टीका रूपमा परिभाषित गरेका छन् पार्टीको ध्येय वैयक्तिक स्वतन्त्रता र मौलिक हकको प्रत्याभूतिपूर्वक पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भित्र विधिमा आधारित पूर्ण असल मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्नु हो प्रतिवेदनमा भनिएको छ